यो बाख्रा हेर्नुहोस् है, यो खसी हो, त्यो पनि खसी हो हैन। पहिला हेर्नु है बाख्रा 6 टन नै छ हेर है। किन मैले यो बाख्रा देखाएको भने आज अहिले चाहिँ कतिले भन्छ नि नेपालमा केही बसेर केही गर्यो भने फाइदै फाइदा छ, कृषि गर्यो भने, बाख्रा पालन गर्यो भने। यो भन्ने चाहिँ मेरो अगाडि चाहिँ पर्नुपर्छ, सालालाई जमिन मुनि गाड्न सकिन भने मैला भन्नु। यसको किन भन्नुभयो भने म यसको समस्या भन्छु है। एक त मेन हाम्रो सरकारै त्यस्तो गुखान्छ, अनि एक त त्यस्तै हो, सरकार गुखानी भएपछि हामीले दुःख पाउँ। मेरो कहानी भन्छु है समस्याको हैन। मैले बाख्रा पालेँ लगभग 2-3 वर्ष भयो, 3-4 वर्ष भयो। मैले सुरुमा 5-6 वटाबाट पालेर 30-35 वटा पुऱ्याएँ, 30-35 वटाबाट 100-150 वटा पुऱ्याएँ हैन। अहिले छ जम्मा 30-35 वटा छ, अरू सब बेचिदिइसकेँ मैले। बाख्रा पालेर गर्ने के भने साला एउटा बाख्रा बिरामी भयो भने, एउटा बाख्रा बिरामी भयो भने आउँदैन, मऱ्यो भने के हो भने न डक्टर राम्रो हुन्छ हैन। अब औषधि उपचार गर्न यहाँ राम्रो गाउँतिर डक्टर पाउँदैन, डक्टरहरू अन्दाजको भरमा हुन्छ हैन। एउटा बिरामी लाग्यो भने चाहिँ एउटा औषधि खुवा हुन्छ, या ठिक भयो भने ठिक भयो, न चिप्ले भने चिप्ले, दोष कसलाई दिने। र अर्को कुरो नेताको पावर छैन भन्छ नि, अनुदान आउँछ। त्यो अनुदान आउन नि नेताको चम्चा हुनुपर्छ कि नेताको पावर हुनुपर्छ, त्यो भएन भने चाहिँ आउँदैन है। मलाई नै आउँथ्यो नि, आएको थिएन। यत्रो बाख्रा पालेँ, फाइदै फाइदा होला भनेर मैले नि सोचेँ नि नेपालमै केही गर्छु, घरमै बस्छु, बाख्रा पाल्छु, आनन्दले चिल पैसा कमाउँछु भनेर 9-10 लाख लगानी हालिहालेँ। साला अहिले आएर पछुताइरहेको छु। यति पैसा लगानी गरेर म कोरियाको भए 10-12 करोड कमाइसक्थेँ होला हैन। नेपालमा मासको दाल त्यही 1 लाखको ऋण तिर्न नै आजभोलि म पागल हुन लाग्छु, कसरी तिर्ने भनेर। समस्या एक, पानी छैन गाउँमा, तराई ठाउँमा, यस्तो बन्जर ठाउँमा बिना पानी कसरी हुन्छ हैन। अनि अर्को घाँसको समस्या, बिउ पाउँदैन हतपत्त हैन नजिकै। बिउ पाएर नि के गर्नु, पानी नै नभएपछि घन्टा उम्रिन्छ त्यो बिउ मात्र हो, त्यो समस्या। अनि अर्को अनुदानको कुरा गरेँ नि, अघि नै भनिहालेँ कि नेता हुनुपर्छ कि नेताको चम्चा हुनुपर्छ। नेता भयो भने त यत्तिकै भइगयो, तपाईँको बाख्रा नपाले नै अनुदान त्यति कोप्ल्याउन पाइहाल्छ हैन। पावर भयो भने त ल मेरो मान्छेले बाख्रा पालेछ के हेल्प गरिदिनु भनेर भनिदिन्छ होला। त्यो पनि छैन भने त सम्झिने पानी छम्किने, मेरो हालत जस्तै हुन्छ। त्यही भएर बाख्रा पालेर ऊ गर्छु भनेर त सोच्दै नसोच्नु हैन। नर्मल मान्छे हुनुहुन्छ ऋण लिएर गर्नुहोस्। एक त दानाको भाउ एकदम हाई क्वालिटी छ हैन, हाई क्वालिटी भन्दा धेरै महँगो छ के। एउटा खसीले लगभग 30-40 हजारको दाना खान्छ होला, खसी बेच्यो भने आउँदैन होला 30-40 हजार के। त्यो समस्या छ अर्को। त्यो यहाँ नेपाल बसेर बाख्रा पाल्नु सोच गर्दै हुनुहुन्छ भने एक गर्दै नगर्नुहोस् हैन। मैले भनिहालेँ नेताको पावर छ यहाँ त्यहाँ छ भने चाहिँ गर्नुहोस्, नत्र गर्दै नगर्नुहोस्। मासु दाल मैले पनि सोचेको थिएँ अनुदान आउँछ, अलिअलि हेल्प हुन्छ, अलिअलि गर्छु भनेर। घन्टा हुनु केही गर्दैन, न नेताको पावरले नि केही गर्दैन साला। अस्ति लगेको यस्तै यो यतापट्टि देख्नु भएको छ नि, ल यस्तै थियो, बोयर जातको भन्ने क्रसमा थियो है। 60-70 हजार त नभनौँ, 30-40 हजारको बोको थियो कि। नेताकै चक्करमा आएर ल भाइ तल अर्को बोको ल्याइदिन्छु, यो बोको बेच्नु पऱ्यो भनेर लगेर पार्टी दह्रो साँप्रा खाएँ 20 हजारमा है। अर्को बोका दिन्छु तिमीहरूलाई फर्ममै दिन्छु भन्यो। लास्टमा त्यही 20 हजार पाउन नि 6 महिना हजुर तपाईँ गएर खुट्टा ढोग्नु पऱ्यो होइन। त्यो मेरो माथा सड्क्यो। पानीको समस्या भने मेरो घर माथि छ, दायाँ बायाँ 4-5 वटा बोरिङ ठोकिदियो, बस मेरो घरमा ठोक्दैन के। अनि त्यसले मेरो माथा सड्क्यो होइन। बिउ दिन त कुरै छ, डक्टर साला बाहिरको डक्टरले भन्छ एउटा औषधिले पुग्दैन, 2-3टा खुवाउनुपर्छ किलोको अनुसार भन्छ। अनि गाउँपालिकामा गयो एउटा औषधि दिन्छ, मजाले पुग्छ भने त्यो औषधि झारपात नि केही लाग्दैन। औषधि एउटा औषधि दिनलाई बिन्ती 10 चोटि ढोग्नुपर्छ गाडेहरूलाई। त्यो पावर नभएपछि बाख्रा पालन गर्दै नगर्नु हैन। पावर छ भन्ने बित्तिकै त जानुहोस्, तपाईँलाई भिटामिन दिन्छ, क्याल्सियम दिन्छ, अनेक दिन्छ। छैन भने म जस्तो मान्छेलाई देखाइदिन्छ हैन।
घाँसको त त्यही समस्या भइगयो। र अर्को एउटा भैँसीको कुराहरू छ। गाउँघरतिर आफ्नै मान्छेको डेरी छ या 2-4वटा डेरी छ भने नि भैँसी पनि गर्दा हुन्छ। तर के भने हाम्रो गाउँमा एउटा डेरी छ, साला दुध किन्न गयो भने 100 रुपियाँ लिटर पर्छ, आफूले त्यही दुध बेच्नु पर्यो भने 60 रुपियाँ नि आउँदैन। अनि यसमा के भन्ने, केही भन्ने। अहिलेलाई मैले केही स्क्रिप्ट लेखिनँ होइन, मैले जस्ट अन्दाजको भरमा भने, मैले भोगिरहेको एक्सपिरियन्सको भरमा भने। अर्को भिडियो पछि बनाउँछु, मेरो समस्या के हो म सुनाउँछु तपाईँहरूलाई। र मेन कुरो, नेताको उस केही छैन भने बाख्रा पालन गर्दै नगर्नुहोस्। राम्रोसँग म बुझाउने छु किन नगर्नुहोस् भनेर। म त यो चराउनु ल्याएको भएर मात्र हो। मेरो फर्म पनि देखाउँछु तपाईँलाई होइन, पछि अर्को भिडियोमा हेर्दै गर्नु होला। समस्या सुनिहाल्नुभयो होला। तपाईँको नि केही कमेन्ट छ भने भन्नु होला है। नेक्स्ट भिडियोमा हामी अरू समस्या थप दिँदै जान्छौँ। सी यू नेक्स्ट भिडियो।